कोरोना भाइरस संक्रमण को जोखिम कायम रहेकाले सरकारले थप 10 दिन लकडाउन बढाएर वैशाख 25 गते सम्म कायम गर्ने निर्णय गरेको छ। आइतबार विराटनगर स्थित कोशी अस्पतालमा गरिएको परीक्षण अनुसार एकजनामा कोरोना पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ। कोरोना भाइरस कोभिड-19 का निको हुने बिरामीको संख्या 16 पुगेको छ। विश्वभर कोरोना भाइरस संक्रमणको कारण मृत्यु हुनेको संख्या 2,03,000 नागेको छ। वीरगंजको नारायणी अस्पतालमा मृत्यु भएकी युवतीको पीसीआर टेस्टको नतिजा नेगेटिभ आएको छ। ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ रिपोर्ट आएकी वीरगंज 10 अशोक बाटीका बस्ने 23 वर्षीय युवतीको शनिबार मृत्यु भएको थियो। अब कुनै पनि सामान आयात गर्दा भन्सार बिन्दुमा मालवाहक सवारी साधनले निसंक्रमण प्रमाणपत्र पेश गर्नुपर्ने भएको छ। सरकारले आयात निर्देशिका जारी गर्दै देशमा भित्रिने मालवाहक सवारी साधनका लागि निसंक्रमण प्रमाणपत्र अनिवार्य गरेको हो। नेपाल राष्ट्र बैंकले चौथो त्रैमासमा तिर्नुपर्ने ब्याजमा सहुलियत प्रदान गर्ने घोषणा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीरबन्धको जाहेरी दर्ता गर्न अस्वीकार गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्यामलाल गेवालीले आइतबारदेखि महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखको कार्यभार सम्हाल्नु भएको छ। केही दिन यता नेपालमा कायम रहेको पश्चिमी वायु र स्थानीय वायुको प्रभावका साथै बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले अझै 3 दिन देशभर बदलीसँगै वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। डिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 शय्याको विशेष कोभिड-19 अस्पताल तयार भएको छ।